हाई गाइज म आशिक र स्वागत छ तपाईँलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले ओभरभ्यू अफ नेप्लिज क्यापिटल मार्केटको कन्सेप्ट रिभाइज गरेका थियौँ र आज हामी यो च्याप्टरको क्वेसन म्याराथन गर्नेवाला छौँ। र यदि तपाईँले यो भिडियो हेर्नु भएको छैन भने प्लिज यो भिडियो गरेर हेर्नु होला, किनकि म एउटै कुरालाई बार बार रिपिट गर्दिनँ है। सो प्लिज तपाईँले चाहिँ यो भिडियो हेर्नु भएको छैन भने पहिला यो भिडियो गरेर हेर्नु होला, अनि तपाईँलाई यो वाला भिडियोमा चाहिँ एकदमै सजिलो हुन्छ। ओके, सो मैले अब धेरै डिटेलमा चाहिँ जाँदिनँ हैन, एउटा कुरा जुन कुरा मैले यो भिडियोमा भनिसकेको छु त्यही कुरालाई चाहिँ मैले रिपिट गर्दिनँ। ओके, सो प्लिज गएर यो भिडियो हेर्नु होला र यदि तपाईँलाई भिडियो मन परेछ भने प्लिज च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु होला र नोटिफिकेसन बेल चाहिँ थिच्न नबिर्सनु होला। ओके, सो टाइमलाई वेस्ट नगरिकन हामी यो च्याप्टरको के गरौँ, क्वेसन म्याराथनलाई स्टार्ट गरौँ। ओके, सो नम्बर 1 क्वेसन नम्बर 1 छ हामीसँग। यसलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला, किनकि यो प्रोबेबल क्वेसन हो है। जुन प्रोबेबल क्वेसनहरू छ इक्जामको लागि त्यो क्वेसन मैले मात्रै तपाईँहरूसँग के गर्छु, डिस्कस गर्छु, ताकि तपाईँलाई चाहिँ ठ्याक्कै त्यही क्वेसन फस्यो भने 8 मार्क्स 7 मार्क्स त मजाले आओस् भनेर। ओके, सो तपाईँले चाहिँ एकदम अटेन्टिभ भएर सुन्नु होला। क्वेसन नम्बर 1, अ म्युचुअल फन्ड मेड एन इस्यु अफ 10 लाख युनिट्स अफ ₹10 इच। 10 लाख युनिट छ उसको, 10 रुपियाँ प्रत्येकको। अनि इच अन जनवरी 1, 2008 नो एन्ट्री लोड वाज चार्ज। मेरो के पनि एन्ट्री चार्ज चाहिँ लागेन रे। इट मेड द फलोइङ इन्भेस्टमेन्ट। यसले चाहिँ यति कुराहरू के गरेको छ, इन्भेस्टमेन्ट गरेको छ। इट मेड भनेको कसले, एउटा जुन म्युचुअल फन्ड छ त्यसले चाहिँ यति इन्भेस्टमेन्ट गरेको छ। र हामीले नेट एसेट भ्यालुमा पढाएको थियौँ कि नेट एसेट भ्यालुको फर्मुला मैले के भनेको थिएँ, योभन्दा पहिलाको भिडियो तपाईँले हेर्नु भएको छ भने त्यहाँ मैले भनेको छु नेट एसेट भ्यालु इज इक्वल टु नेट एसेट डिभाइड बाई नम्बर अफ युनिट्स आउटस्ट्यान्डिङ। नेट एसेट भ्यालु पर युनिट इज इक्वल टु है, नेट एसेट भ्यालु पर युनिट इज इक्वल टु नेट एसेट डिभाइड बाई नम्बर अफ युनिट्स आउटस्ट्यान्डिङ। र नेट एसेट्स निकाल्नलाई हामीले के गर्नुपर्छ, मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट प्लस रिसिभेबल प्लस एक्रुड इन्कम माइनस एक्रुड एक्सपेन्सेस माइनस लायबिलिटी। त्यो चाहिँ मैले पहिलेकै भिडियोमा भनिसकेको छु। सो प्लिज त्यो भिडियो गरेर हेर्नु होला है, कन्सेप्ट तपाईँको क्लियर हुन्छ। ओके, अब यसले चाहिँ यति कुरामा के गरेको छ अरे, इन्भेस्टमेन्ट गरेको छ। 50,000 इक्विटी सेयर्स, 7% गभर्मेन्ट सेक्युरिटिज 8 लाखको, 9% डिभेन्चर अनलिस्टेड र 10% डिभेन्चर के हो, लिस्टेड हो। यो सबै मेरो के हो त, इन्भेस्टमेन्ट हो। ओके, त्यसपछि ड्युरिङ द इयर डिभिडेन्ड अफ वर्थ ₹12 लाख वेयर रिसिभ्ड अन इक्विटी सेयर। इक्विटी सेयरमा मैले के गरेँ त, 12 लाख रुपियाँ पनि मेरो आयो। ओके, इन्कम छ मेरो। इन्ट्रेस्ट अन अल टाइप्स अफ डेट सेक्युरिटिज वाज रिसिभ्ड एज एन्ड वेन ड्यू। जब पैसा आउने थियो त्यसमा चाहिँ हामीले के गर्नु त, इन्ट्रेस्ट पनि रिसिभ गऱ्यौँ। एट द एन्ड अफ द इयर इक्विटी सेयर्स एन्ड 10% डिभेन्चर आर कोटेड एट 175 एन्ड 90% रेस्पेक्टिभली। यसले के भन्छ, जब हाम्रो साल सक्यो त्यति बेला इक्विटी सेयर र जुन हाम्रो 10% डिभेन्चर छ यो त्यसलाई चाहिँ हामीले इक्विटी सेयर 175% भ्यालु गर्छौँ भने उसलाई चाहिँ डिभेन्चरलाई हामीले 90% चाहिँ भ्यालु गर्छौँ भनेर भन्छ। र अरू इन्भेस्टमेन्टहरू अदर इन्भेस्टमेन्ट आर एट पार, अरूलाई चाहिँ जे जति छ त्यतिमै भ्यालु गर्ने। अब हामीलाई रिक्वायर्डमा के भन्न छ त, फाइन्ड आउट नेट एसेट भ्यालु पर युनिट गिभन द्याट। नेट एसेट भ्यालु निकाल, तर कन्डिसन हामीलाई दिएछ अपरेटिङ एक्सपेन्सेस पेड ड्युरिङ द इयर अमाउन्टेड टु ₹5 लाख। अपरेटिङ एक्सपेन्सेस पनि हामीलाई दियो 5 लाखको। ओके, सो यतिसम्म एउटा क्वेसन छ है। सो पहिला हामी फर्स्ट क्वेसनलाई सकाम अनि त्यसपछि सेकेन्डमा जाउँला। सेकेन्ड क्वेसन के छ, अल्सो फाइन्ड आउट द एनएभी मतलब नेट एसेट भ्यालु इफ द म्युचुअल फन्ड ह्याड डिस्ट्रिब्युटेड अ डिभिडेन्ड अफ 0.8 पर युनिट ड्युरिङ द इयर टु द युनिट होल्डर्स। ओके, सो सबभन्दा पहिला हामी के गर्छौँ, पहिला नम्बर 1 क्वेसनलाई गरौँ, जुन हामीलाई नेट एसेट भ्यालु भनेको छ त्यो। ओके, सो हामीले के भनेको थियौँ कि एसेट्स माइनस लायबिलिटिज भनेको चाहिँ नेट एसेट हो। अब हामी के गर्छौँ, पहिला चाहिँ नेट एसेट क्याल्कुलेट गर्छौँ। सो नेट एसेट क्याल्कुलेट गर्नलाई हामी के भनेको थियौँ, मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट हैन, मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट। सो यहाँ हेरौँ, भ्यालु अफ 50,000 इक्विटी सेयर हामीले के लिन्छौँ, उसले के भनेको थियो 175%मा भ्यालु गर भनेर भनेको थियो, हो कि होइन, हो। सो 50,000 इक्विटी सेयर्सको के गर्छौँ हामीले, 100 जुन अहिले भ्यालु छ उसको त्यसलाई हामीले के गर्छौँ, अब 175%मा भ्यालु गर्छौँ हैन, किनकि पहिला 100 को थियो अब त्यसलाई 175मा भ्यालु गरिन्छ। सो 100 को 175% गर्नुहुन्छ भने 175 मा पुग्छ इन्टु 50,000 इक्विटी सेयर हो भनेर हाम्रो चाहिँ यति पुग्यो। त्यस्तै 7% गभर्मेन्टको बारेमा के पनि भनेको छैन, त्यही भएर चाहिँ 8 लाखको 8 लाख, 9% को बारेमा के पनि भनेको छैन, सो 5 लाखको 5 लाख, अनि जुन 10% डिभेन्चर छ माथि हाम्रो 5 लाखको त्यसलाई उसले 90% मा बनाएको थियो, त्यही भएर चाहिँ 450 भयो। ओके, अरू अब चाहिँ हामी यो 4वटा क्वेसन त हामीले कहाँबाट निकाल्यौँ, क्वेसनबाटै निकाल्यौँ। यो त हाम्रो 4वटा चाहिँ क्वेसनबाटै निकाल्न सक्छौँ। तर एउटा क्याश ब्यालेन्स चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ हिडन वर्किङ नोट छ हाम्रो।
क्यास ब्यालेन्स के हो, हिडन वर्किङ नोट हो, जुन चाहिँ हामीले बुझ्नुपर्छ, जुन चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। अब हामी के गर्छौँ कि क्लोजिङ क्यास ब्यालेन्स मेरो कति हो, यो चाहिँ हाम्रो के हो त वर्किङ नोट हो है। यो चाहिँ हामीले वर्किङ नोटबाट निकाल्नुपर्छ, यो चाहिँ हामीले वर्किङ नोटबाट निकाल्नुपर्छ। अब कसरी निकाल्ने त क्लोजिङ क्यास ब्यालेन्स, त्यसमा जाउँ है। सो सबभन्दा पहिला तपाईँले के हेर्नु होला कि मेरो ओपनिङ ब्यालेन्स चाहिँ कति हो, ओपनिङ ब्यालेन्स चाहिँ मेरो कति हो त, त्यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै यसरी बुझ्नु होला है, तपाईँले यसरी बुझ्नु होला कि मेरो मसँग टोटल पैसा कति छ, मसँग टोटल पैसा कति छ, त टोटल पैसा मसँग कति होला, यो 10 लाख, 10 लाख छ होइन, यस 10 लाख होइन, 10 लाख इन्टु 10 गरेर 1 करोड है, 10 लाख इन्टु 10 गरेर 1 करोड हुन्छ। र 1 करोड मसँग टोटल पैसा छ माइनस 98 लाख मैले के गराएको छु, इन्भेस्ट गरिदिइसकेको छु होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यो मेरो 10 लाख युनिट छ इन्टु 10 एउटाको छ भनेपछि मैले कति इन्भेस्ट, मसँग कति पैसा आयो टोटल त होइन, 10 लाख मसँग टोटल पैसा कति आउँछ, 10 लाख इन्टु 10 गरेर मसँग टोटल पैसा आउँछ। यतिबाट मैले के गरेछु, 98 लाखको चाहिँ इन्भेस्टमेन्ट गरिदिएको छु भनेपछि मसँग बाँकी पैसा कति बच्यो त, 1 करोड माइनस 98 लाख गरेपछि 2 लाखको पैसा मसँग बच्छ। यस नो 2 लाखको पैसा मसँग बच्छ भनेपछि 2 लाख मसँग आयो ओपनिङ है। सो यति चाहिँ मसँग सुरुमा पैसा रहन्छ। त्यसपछि मैले डिभिडेन्ड चाहिँ कतिको पाएको थिएँ, 12 लाखको, त डिभिडेन्डलाई मैले के गर्छु, जोड दिन्छु, किनकि डिभिडेन्डले मेरो के गर्छ, क्यासको ब्यालेन्स बढाउँछ। ओके, सो 12 लाख मैले जोड दिएँ। त्यसपछि मैले के बनाएको थिएँ कि जति पनि मैले डिभेन्चरहरूमा चाहिँ इन्भेस्ट गरेको छु त्यसमा मेरो डिभिडेन्डहरू पनि इन्ट्रेस्टहरू पनि रिसिभ गरेको छु रे। ओके, सो मैले तपाईँले हेर्नु होला है, पहिला चाहिँ केमा मैले इन्भेस्ट गरेको छु त, इन्ट्रेस्ट मेरो सबैको आउँछ। त एउटा 9% गभर्मेन्ट सेक्युरिटी छ, एउटा 9% डिभेन्चर छ, अर्को चाहिँ 10% डिभेन्चर छ है। त यो जुन इन्ट्रेस्ट हुन्छ नि हाम्रो, त्यो जहिले पनि केमा आउँछ त, फेस भ्यालुमै आउँछ है। यो मार्केट भ्यालुवालामा चाहिँ आउँदैन, मार्केट भ्यालुवालामा चाहिँ आउँदैन, यो जहिले पनि फेस भ्यालुमै आउँछ। सो हामीले ओपनिङ क्यास ब्यालेन्स त निकाल्न सिक्यौँ। त्यसपछि मैले डिभिडेन्ड आयो त्यो पनि मैले जोडेँ। अब मेरो जुन गभर्मेन्ट सेक्युरिटी मेरो छ नि माथि कति 8 लाखको, त्यसमा मेरो 7% को रिटर्न छ। सो त्यही भएर मैले 56,000 यसमा पाएँ, 45,000 यसमा पाएँ अनि 50,000 चाहिँ यसमा पाएँ। यो पाइसकेपछि मलाई चाहिँ 5 लाखको के छ, एउटा खर्च पनि पेड गर्नु छ। ठिक छ, यो मेरो के थियो, आएको इन्कम। सो मेरो सबैले क्यास बढाउँछ, मैले जोड दिएँ। अब एउटा चाहिँ मलाई एउटा खर्च पे गर्नुपर्छ जसले मेरो क्यास ब्यालेन्सलाई के गर्छ, कम गर्छ। सो मैले एउटालाई कम गरिदिन्छु अनि मसँग अब के आउँछ, क्लोजिङ क्यास ब्यालेन्स आउँछ। त्यसलाई म के गर्छु, यहाँबाट उठाएर यहाँ सिधै ल्याएर राखिदिन्छु अनि क्लोजिङ क्यास ब्यालेन्स राखेर हाम्रो के भयो, टोटल इन्भेस्टमेन्ट चाहिँ आयो, टोटल नेट एसेट चाहिँ मेरो के भयो, आयो। यहाँबाट लायबिलिटिज अरू केही छैन, घटाउनु पर्ने केही लायबिलिटिज छैन। सो मेरो चाहिँ यही नेट एसेट हुने भयो। नेट एसेटलाई अब हामीले के गर्छौँ, मसँग युनिट कति छ त, अब यहाँ हेर्नु है, नेट एसेट भ्यालु पर युनिट इज इक्वल टु नेट एसेट डिभाइड बाई नम्बर अफ युनिट्स अन्डरस्ट्यान्डिङ, जसमा यो त मेरो कहाँबाट आयो, यो जुन हामीले माथि यहाँ लेख्यौँ यो वाला, अनि 10 लाख युनिट त हामीलाई माथि क्वेसनमा उसले दिएको छ। सो त्यतिले हामीले गरेपछि कति आउँछ, ₹11.55, ₹11.55। ठिक छ। सो यो हाम्रो के हो भन्दाखेरि नेट एसेट भ्यालु पर युनिट हो। ओके, अब सेकेन्ड क्वेसन हेरौँ। अल्सो फाइन्ड आउट एनएभी इफ म्युचुअल फन्ड ह्याड डिस्ट्रिब्युटेड अ डिभिडेन्ड अफ 0.8 पर युनिट ड्युरिङ द इयर टु द युनिट होल्डर्स। ओके, अब हामी हेरौँ, यदि मैले डिभिडेन्ड बाँटेँ भने मेरो के हुन्छ, नेट एसेट घटेर जान्छ। यदि मैले डिभिडेन्ड बाँटेँ भने मेरो के हुन्छ, नेट एसेट घटेर जान्छ भनेपछि अहिले मेरो नेट एसेट कति छ, 51,000 होइन, 51,051 कति छ। त्यहाँबाट मैले के गर्छु, डिभिडेन्ड बाँड्छु कति रे, कतिको पर युनिटले, 0.8 को पर युनिटले भनेपछि मसँग टोटल युनिट कति छ, मसँग टोटल युनिट छ 10 लाख, टोटल युनिट छ 10 लाख इन्टु 0.8 मैले एउटालाई दिन्छु भने मेरो टोटल कति आउँछ, यहाँ जे आउँछ होइन, एउटा अमाउन्ट सर्टेन आउँछ। सो त्यो अमाउन्ट मैले आफ्नो यो नेट एसेटबाट घटाइदिएँ भने अब जुन मेरो रिमेनिङ नेट एसेट हुन्छ त्यो चाहिँ मेरो के हो, अबको रिमेनिङ नेट एसेट हो। अब जुन यो अमाउन्टबाट यो डिभिडेन्ड बाँटिसकेको घटाइदिनुहुन्छ भने रिमेनिङ नेट एसेट आउँछ अनि त्यसलाई फेरि तपाईँले के गर्नुहुन्छ, डिभाइड बाई युनिट गरिदिनुहोस्, तपाईँको फेरि अर्को चाहिँ भ्यालु आइहाल्छ। ओके, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, नेट एसेट इफ 0.8 पर युनिट इज डिस्ट्रिब्युटेड विल बी यति। टोटल एसेट मेरो चाहिँ यो नेट एसेट थियो, यसलाई चाहिँ यसबाट मैले जति डिभिडेन्ड बाँड्छु त्यसले मेरो नेट एसेटलाई कम गरिदिन्छ। सो त्यो म घटाइदिन्छु अनि मेरो न्यू चाहिँ नेट एसेट कति आउँछ, यति आउँछ। अनि यसलाई चाहिँ मैले युनिट त मेरो 10 लाखै रहन्छ। सो 10 लाखले डिभाइड गर्नु हो भने 10.75 मेरो के हुन्छ, नेट एसेट भ्यालु पर युनिट हुन्छ। ठिक। सो यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ मैले यसलाई अलिकति धेरै टाइम लगाएँ। ओके, सो यसलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला। अब बुझ्नु होला है। ओके, क्वेसन नम्बर 2
क्वेश्चन नम्बर 2 मा के छ है, यो पनि प्रोबेबल क्वेश्चन हो, किनकि मैले तपाईलाई सुरुमै भनिदिएँ कि सबै म प्रोबेबल क्वेश्चनलाई मात्रै डिस्कस गर्छु। द पोर्टफोलियो कम्पोजिसन अफ अ ब्यालेन्स्ड म्युचुअल फन्ड इज एज फलो। अब यो क्वेश्चनदेखि चाहिँ म त्यति डिटेलमा जाँदिनँ, किनकि फर्स्टवाला क्वेश्चनमा म धेरै डिटेलमा गएँ, किन त्यसबाट चाहिँ तपाईँको धेरै कन्सेप्ट क्लियर हुनुपर्ने हो है। अब स्टक हामीसँग दिएको छ ए, बी, सी र डी, यो चारवटामा चाहिँ उसले के गरेको छ, पोर्टफोलियोले मतलब कम्पनीले चाहिँ इन्भेस्ट गरेको छ। नम्बर अफ सेयर यसमा 20,000, 30,000, 40,000 र 60,000 छ। अनि जसको प्राइस हाम्रो छ यति छ हैन। त हामीले के पढाएको थियौँ कि मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट भनेको के हो, नम्बर अफ सेयर इन्टु क्लोजिङ प्राइस अफ स्टक। यो कुरा मैले तपाईँलाई प्रिभियस भिडियोमा भनिसकेको छु हैन, नम्बर अफ सेयर इन्टु प्राइस पर सेयर। ओके, सो त्यो गरेर हाम्रो के आउँछ त, इन्भेस्टमेन्टको भ्यालु आउँछ। त्यो गरेर के आउँछ, हाम्रो इन्भेस्टमेन्टको भ्यालु आउँछ। ओके, सो अब द फन्ड हैज नट बोरोड एनी फन्ड, द फन्ड हैज नट बोरोड एनी फन्ड बट इट्स एक्रुड म्यानेजमेन्ट फी, मतलब एउटा चाहिँ लाइबिलिटी तिर्नुपर्ने छ अरे। विथ द फन्ड म्यानेजर करेन्टली टोटल रुपिस 10 लाखको एउटा लाइबिलिटी तिर्नुपर्ने छ। फर्दर द फन्ड हैज इन्भेस्टमेन्ट अफ रुपिस 40 लाख, यो अर्को चाहिँ मेरो इन्भेस्टमेन्ट छ इन टाइम डिपोजिट एन्ड कल अकाउन्ट ब्यालेन्स अफ 8 लाख। मतलब फन्डले चाहिँ अर्को पनि एउटा इन्भेस्टमेन्ट गरेको छ 40 लाखको टाइम डिपोजिटमा, अनि कल अकाउन्टमा पनि मैले 8 लाखको चाहिँ के गरेको छु त, इन्भेस्टमेन्ट गरेको छु। द एक्रुड बट नट रियलाइज्ड इन्ट्रेस्ट अन ब्याङ्क डिपोजिट अन द डेट अफ क्यालकुलेसन अफ एनएभी इज 2 लाख। मतलब मेरो इन्ट्रेस्ट पाउन पनि बाँकी छ, कति मेरो 2 लाखको बाँकी छ भने पनि यो पनि के भयो त, मेरो एसेट नै भयो। देयर आर 4 मिलियन युनिट्स आउटस्ट्यान्डिङ, मतलब 40 लाख मेरो के छ त, युनिट्स आउटस्ट्यान्डिङ छ। रिक्वायर्डमा वाट इज द नेट एसेट भ्यालु पर युनिट अफ द फन्ड, मतलब एनएभी पर युनिट निकाल भनेर भन्यो। सो हामीले सिम्पली के गर्छौँ, नेट एसेट निकाल्छौँ। नेट एसेट कसरी, टोटल इन्भेस्टमेन्ट माइनस लाइबिलिटिज। हेरौँ यहाँ 20,000 सेयर इन्टु 350 को दरले 7 लाख, त्यस्तै 30,000 सेयर इन्टु 400 को दरले, सुरुमै मैले तपाईँलाई भनिदिएँ भ्यालु कसरी निकालिन्छ भनेर, नम्बर अफ सेयर इन्टु प्राइस पर सेयर सबैको गर्ने, टोटल यसको भ्यालु आउँछ यहाँ एउटाको भ्यालु प्लस हामीले 10 लाख रुपियाँ चाहिँ लाइबिलिटी थियो। ओके, 40 लाख चाहिँ मैले एउटा टाइम डिपोजिटमा इन्भेस्टमेन्ट गरेको छु, त्यो पनि मेरो आयो। 8 लाख चाहिँ मैले के गरेको छु त, कल अकाउन्टमा पनि इन्भेस्टमेन्ट गरेको छु, त्यो पनि आयो। 2 लाख चाहिँ मेरो रिसिभेबल छ, त्यो पनि एसेट हो, त्यही भएर त्यो पनि जोडियो। टोटल एसेट चाहिँ मेरो त्यति भयो, माइनस एउटा चाहिँ मेरो 10 लाखको लाइबिलिटी तिर्नुपर्ने थियो, त्यो भएर मैले त्यो घटाइदिएँ। अब मेरो नेट एसेट कति आयो त, 4 लाख हैन, कति भयो, 4 करोड 60 लाखको। ओके, यसलाई मैले के गर्छु, 40 लाख मेरो युनिट्स आउटस्ट्यान्डिङ छ, त्यसले म डिभाइड गरिदिन्छु, मेरो के आउँछ 11.5 मेरो नेट एसेट भ्यालु पर युनिट आउँछ। ओके, त्यसपछि सेकेन्डमा के क्वेसन भनेको छु उसले, वुड यु बाई अर सेल युनिट्स अफ फन्ड इफ दे आर ट्रेडिङ एट 12.85 पर युनिट हैन। यसले के भन्नु त, वुड यु बाई अर सेल युनिट्स अफ द फन्ड इफ दे आर ट्रेडिङ एट 12.85 पर युनिट। अब तपाईँले हेर्नु होला, तपाईँको नेट एसेट भ्यालु पर युनिट कति आएको छ, 11.5। त यो भ्यालु जुन छ नि, त्यो चाहिँ के हो भन्दाखेरि युनिटको भ्यालु हुनुपर्ने भ्यालु हो 11.5। के हो, हुनुपर्ने भ्यालु कति हो, 11.5। तर त्यसलाई चाहिँ यदि 12.85 मा ट्रेडिङ गरिरहेको छ भने के तपाईँले किन्नुहुन्छ अथवा बेच्नुहुन्छ, त म कहिले पनि किन्दिनँ, किनकि यसको हुनुपर्ने भ्यालु कति हो, 11.5 हो। तर यसलाई यदि 12.85 मा कसैले बेचिरहेको छ भने के तपाईँले किन्नुहुन्छ, किनकि यो के हो, ओभर प्राइस्ड हो हैन। हुनुपर्ने भ्यालु कति थियो, 11.5 थियो। यदि यसको प्राइस 11.5 भन्दा कम आएको भए मैले बरु किन्थेँ हैन, किनकि यति चाहिँ हुनुपर्ने हो तर त्योभन्दा कम छ भनेपछि त्यो चाहिँ अन्डर प्राइस्ड हो, र जहिले पनि हामी अन्डर प्राइस सेक्युरिटिज मात्रै किन्छौँ हैन। त यो त के भयो, ओभर प्राइस भयो, त्यही भएर चाहिँ हामी किन्दैनौँ, बल्कि हामी के गर्छौँ, बेच्छौँ, ताकि हामीलाई के होस्, फाइदा होस्। ओके, सो यो कुरो पनि क्वेसन नम्बर 2 पनि हामीले गऱ्यौँ। अब जाउँ क्वेसन नम्बर 3 मा। यो आइक्यानको एक्जाममा डिसेम्बर 16 मा 8 मार्क्समा आइसकेको छ। डिसेम्बर 16 मा के भएको छ त, 8 मार्क्समा आएको छ, र यो मोस्ट इम्पोर्टेन्ट क्वेसन म यसलाई भन्छु हैन, किनकि यो एकचोटि डिसेम्बर 16 मा आयो, र एकचोटि अर्को पनि यो क्वेसन चाहिँ एकचोटि अझै रिपिट भएको छ। ठिक छ, यहाँ चाहिँ छ कि छैन, कुन इयरमा रिपिट भएको छ ठ्याक्कै मैले चाहिँ याद गरिनँ, तर एकचोटि अझै पनि यो क्वेसन 8 मार्क्समै कि 10 मार्क्समा रिपिट भएको छ। ओके, सो प्लिज यो क्वेसनलाई चाहिँ धेरै अटेन्टिभ भएर सुन्नु होला, अझै पनि रिपिट हुने चान्स यसको रहन्छ। ओके, सो सिद्धार्थ म्युचुअल फन्ड हैज द फलोइङ एसेट्स अन्डर इट अन द क्लोज अफ बिजनेस एज अन, मतलब लास्ट डेटमा चाहिँ हामीलाई दिएको छ अरे। कम्पनीहरू कुन कुनमा इन्भेस्टमेन्ट गरेको छ त, एउटा HIDCL, फेवा विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, मल्लिका विकास ब्याङ्क, यिनीहरूमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ अरे। कति कति सेयर इन्भेस्ट गरेको छ त, 20,000, 30,000, 20,000, 60,000। ओके, 1 वैशाख 2073 मार्केट प्राइस पर सेयर चाहिँ यति थियो। ठिक छ, क्लोजिङ प्राइस हो यिनीहरू चाहिँ। अनि 2 वैशाखमा चाहिँ मार्केट प्राइस पर सेयर चाहिँ यति थियो। ठिक छ,
सिम्पली हामीले यदि भ्यालु निकाल्नु छ भने मैले तपाईँलाई क्वेसनमा 2 मा पनि भने सिम्पली यदि मलाई भ्यालु निकाल्नु छ भने म के गर्छु नम्बर अफ शेयर इन्टु प्राइस पर शेयर। यो कुरो चाहिँ तपाईँले बिर्सनुहुन्न है। ओके, अब यसको अझै पनि क्वेसन छ, यहाँ हेर्नु होला। रिक्वायर्डमा उसले के भनेको छ र एउटा कुरा चाहिँ यहाँ मैले छुट्याएँ। टोटल नम्बर अफ युनिट चाहिँ उसले कति दिएको छ त 6 लाख दिएको छ। अब अरू पनि रिक्वायर्डमा हामीलाई के भनेको छ त्यो कुरो चाहिँ हेरौँ है। क्यालकुलेट द टोटल नेट एसेट भ्यालु एन्ड पर युनिट एनएभी अफ द फन्ड एज अन 1 वैशाख 2075। मतलब 1 वैशाख 2073 ओके सरी 2073 1 वैशाखमा कति उसको नेट एसेट भ्यालु हुन्छ अनि नेट एसेट भ्यालु पर युनिट पनि निकाल भनेर भनेको छ। ओके, नेट एसेट भ्यालु पनि निकाल अनि नेट एसेट भ्यालु पर युनिट पनि निकाल भनेर भनेको छ। सो अब हामी त्यसलाई निकालौँ। सिम्पली कसरी निकाल्न सकिन्छ यो त मलाई भनिराख्नु पर्दैन। कसरी जुन जुन पार्टिकुलर्समा हामी के गर्छौँ के कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ त एउटा एचआइडिसिएलमा फेवा विकास ब्याङ्कमा यसको नम्बर अफ शेयर त के रहन्छ सेम रहन्छ जुन हामीले इन्भेस्टमेन्ट गरेका छौँ त्यो लियौँ। अब 1 वैशाखमा भनेको छ भने हामी यहाँ 1 वैशाखकै के गर्छौँ प्राइस लिन्छौँ। त यहाँ हेर्नु होला तपाईँलाई 1 वैशाखको उसले प्राइस दिएको छ सबैको। यस, सो म के गर्छु यही सबै प्राइस त्यहाँ D2 सार दिन्छु। D2 मैले सार दिएँ 4 35 3 22 4 61 र 5 25। ओके, अब यो सपोज ए हो र यो यदि बी हो भने यो के हो त ए इन्टु बी हो। यस्तै हामीले सबैलाई गर्दै जान्छौँ अनि यो टोटल जुन छ नि त्यो मेरो के हो नेट एसेट हो। यो मेरो के हो टोटल नेट एसेट हो। ठिक, किन यसमा कुनै लायबिलिटी छैन, भएको भए मैले पे गर्थेँ, कुनै एक्सपेन्सिभ भएको भए मैले त्यसलाई पे गर्थेँ, तर यसमा चाहिँ के पनि छैन। त्यही भएर चाहिँ यो नै मेरो के हो नेट एसेट हो। नेट एसेट डिभाइड बाई टोटल युनिट, नेट एसेट डिभाइड बाई टोटल युनिट। त टोटल युनिट मसँग कति छ उसले मलाई 6 लाख उता दिएको थियो, मैले तपाईँलाई देखाएको थिएँ यहाँ 6 लाख मसँग टोटल युनिट छ। त नेट एसेट मेरो कति भयो जुन यहाँ छ त्यो यो चाहिँ मेरो नेट एसेट हो। नेट एसेट डिभाइड बाई नम्बर अफ युनिट्स गरेपछि 98.47 मेरो के भयो त नेट एसेट भ्यालु पर युनिट आयो। ठिक, सो एउटा त क्वेसन सक्यो। यो कति मार्क्सको थियो 3 मार्क्स, तपाईँले स्कोर गरिसक्नु भयो। अब 5 मार्क्सको लागि जाम। 5 मार्क्सको लागि उसले के भनेको छ त बीमा एज्युम 1 मिस्टर A submits a check of rupees 30 lakh to a mutual fund on 1 वैशाख 2073। यसले के भन्छ ए मिस्टर ए सबमिट्स अ चेक अफ 30 लाख है। यसले के गर्यो त 30 लाखको चाहिँ चेक उसले के गरेछ त म्युचुअल फन्डलाई चाहिँ सबमिट गरेको छ अरे अन 1 वैशाख 2073 एन्ड द फन्ड म्यानेजर अफ द कम्पनी पर्चेज 8000 सेयर अफ फेवा विकास ब्याङ्क। बुझिराख्नु होला है। यसलाई चाहिँ उसले के गर्यो भन्दाखेरि मिस्टर ए जुन छ नि त्यसले चाहिँ म्युचुअल फन्डलाई के गर्यो 30 लाख रुपियाँको चेक दियो। ठिक छ, अब म्युचुअल फन्डले त पैसा पायो। म्युचुअल फन्डले पैसा पाइसकेपछि अझै उसले के गर्छ फेवा विकास ब्याङ्कको 8000 सेयर चाहिँ एडिसनल किन्छ। पहिला त उसँग जे थियो त्यो छँदै थियो है। फेवा विकास पहिला कति थियो 30,000 सेयर चाहिँ उसँग पहिल्यै छ। अब उसले के गर्छ 8000 सेयर चाहिँ एडिसनली किन्छ एन्ड द ब्यालेन्स अमाउन्ट इज हेल्ड इन ब्याङ्क। अनि त्यो किनेपछि बाँकी जुन पैसा छ त्यो पैसा चाहिँ के भयो त ब्याङ्कमा चाहिँ रहिरहन्छ। भनेपछि अब तपाईँलाई ब्याङ्क पनि एउटा के भयो त एसेट भएर जान्छ, किनकि ब्याङ्कमा मेरो पैसा छ त्यो पनि मेरो के हो एउटा एसेट हो। कहिले किन्यो रे 1 वैशाखमा भनेपछि हामीले किन्ने बेला जुन खर्च लिन्छौँ नि त्यो चाहिँ 1 वैशाखको प्राइसले मल्टिप्लाई गरेर लिन्छौँ। एउटा कुराको लजिक हुन्छ कि एउटा कुराको के हुन्छ लजिक हुन्छ। तपाईँले ध्यान दिएर पढ्नु भयो भने क्वेसनमा सबै कुरो चाहिँ दिएकै हुन्छ हैन। एकदम मजाले सुन्नु होला, पढ्नु होला, बुझेर चाहिँ क्वेसन गर्नुहुन्छ भने लङ लास्टिङ रहन्छ। नत्र आज गऱ्यो भोलि बिर्सिनु, पर्सि बिर्सिनु, इक्जाममा गएर हैन गयो। सो त्यसलाई हेरौँ अब। इन सच केस वाट वुड बी द पोजिसन अफ द फन्ड एज अन 1 वैशाख 2073। अब फेरि चाहिँ त्यसपछि 1 वैशाखमा कति भ्यालु रहन्छ त्यो निकाल अनि 2 वैशाखमा पनि के निकाल त एनएभी इन टोटल एन्ड पर युनिट निकाल भनेर भनेको छ। अब रिभाइज हामीले चाहिँ 1 वैशाखमा निकाल्नुपर्छ। त यो त सिम्पल भइहाल्यो। 1 वैशाखको रिभाइज हामीले सिम्पली निकाल्न सकिहाल्छौँ हैन। के कसरी गर्छौँ जुन सेयरको पहिला जुनमा बढेको छैन जस्ताको त्यस्तै राखिदिन्छौँ। अब फेवा विकासको चाहिँ 30,000 पहिला थियो 8000 फेरि किन्यो त 38,000 हुन्छ। अब न्यू सेयर चाहिँ 38,000 हुन्छ। त्यति हो फरक पर्ने भनेको हैन। त्यति हो के फरक पर्नु भनेको। सो हामीले यसमा 38,000 गर्दैछौँ, प्राइस चाहिँ हाम्रो त्यही रहन्छ 1 वैशाखकै। अनि नयाँ चाहिँ हाम्रो के आउँछ नेट एसेट 6,20,000 अब जे छ त्यो हैन 6,20,80,000। यसरी आएपछि अब हामी के गर्छौँ त अब हामी के गर्छौँ यति मैले गरेँ। ओके, यति मैले गरेँ। अब मलाई नम्बर अफ युनिट कति भयो त त्यो मलाई निकाल्नु पर्यो। मलाई नम्बर अफ युनिट चाहिँ नयाँ हुन्छ नि त, किनकि मैले 8000 चाहिँ नयाँ पनि किनेको छु सेयर। सो मेरो नम्बर अफ युनिट के हुन्छ बढेर जान्छ। सो त्यो चाहिँ म निकाल्छु। कसरी निकाल्छु नम्बर अफ युनिट्स अफ फन्ड 6 लाख त मसँग पहिले थियो, 6 लाख त मसँग के थियो पहिले थियो, प्लस मैले चाहिँ 30 लाख रुपियाँबाट
98.47 मेरो के थियो नेट एसेट पर युनिट थियो। नेट एसेट भ्यालु पर युनिट मेरो कति छ 98.47 मतलब 30 लाखमा यदि मेरो एउटा भ्यालु चाहिँ एउटा युनिटको भ्यालु 98.47 छ भने कतिवटा युनिट होला त? यो मेरो अमाउन्ट हो, यो मेरो एउटाको भ्यालु हो भनेपछि मैले के निकाल्न खोजिरहेको छु टोटल युनिट चाहिँ कति होला त? त्यो गरेर मेरो कति आउँछ 30,646। त्यसलाई मैले 6 लाखमा जोडिदिन्छु अनि 6,30,466 मेरो के हुन्छ अब चाहिँ नयाँवाला युनिट हुन्छ। ठीक छ। अब मसँग चाहिँ फन्डसँग चाहिँ कति युनिट छ 6,30,466। ओके, यो त मैले निकालेँ। रिभाइज चाहिँ फर्स्ट वैशाखमा निकालिदिएँ। एकदम सिम्पल छ। एउटा मात्रै यो युनिटमा चाहिँ फरक परेर जान्छ अनि हामीले टोटलमा चाहिँ युनिट बढेको निकाल्नुपर्छ, त्यति हो। अब हामीले के निकाल्नु पर्यो सेकेन्ड वैशाखको निकाल्नु पर्यो। त सेकेन्ड वैशाखको पनि निकाल्न के छ गाह्रो छ छैन। किन हामीले के गर्छौँ सेकेन्ड वैशाखको निकाल्ने बेलामा हामीले सबै पार्टिकुलर्समा जुन जुन कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्छ त्यो त हामीले लिन्छौँ। सेयरमा इन्भेस्टमेन्ट गर्दा 20,000 30,000 होइन अब 38,000। किनकि यो सेकेन्डको क्वेसन हो। यहाँ चाहिँ उसले 8,000 सेयर एडिसनली किनिसकेको छ। सो 38,000 20,000 उसमा छ अनि 60,000 चाहिँ यसमा छ। ओके, केही फरक परेन। अब यो चाहिँ सेकेन्ड वैशाखको हामीले के गर्छौँ प्राइस लिन्छौँ। यो चाहिँ हाम्रो सेकेन्ड वैशाखको प्राइस हो। ठिक छ। लिएर हामीले सबलाई मल्टिप्लाई गर्दै हामीले लेख्छौँ। यो मेरो के आउँछ त अब नेट एसेट आउँछ र मेरो टोटल युनिट चाहिँ कति आएको थियो 6,30,466 नेट एसेट हैन। नेट एसेट डिभाइड बाई यो युनिटले तपाईँ डिभाइड गरिदिनुहोस्। अब तपाईँसँग 100.82 भएर के आउँछ नेट एसेट भ्यालु पर युनिट आउँछ। ठिक। सो मलाई आशा छ कि तपाईँहरूले चाहिँ यो क्वेसन बुझ्नुभयो होला है। यो क्वेसन चाहिँ तपाईँले बुझ्नुभयो होला होप। ठिक छ। अब यो चाहिँ मैले तपाईँलाई बुझाइनँ क्यास ब्यालेन्स चाहिँ एउटा कसरी आयो। क्यास ब्यालेन्स कसरी आउँछ त तपाईँसँग पैसा कति थियो 30 लाख पैसा थियो हैन। 30 लाखको पैसा थियो अनि 30 लाख तपाईँसँग पैसा थियो अनि तपाईँले 8,000 सेयर किन्नुभयो। कति कसको फेवा विकास ब्याङ्कको। त फेवा विकास ब्याङ्कको एउटा सेयरको प्राइस कति छ 322। त्यही भएर 322 मा मैले किने अनि टोटल मैले किनेको अमाउन्टबाट पाएको अमाउन्टबाट मैले किनेको अमाउन्ट घटाइदिएँ भने मसँग रिमेनिङ अमाउन्ट कति छ त्यसलाई नै मैले 4,24,000 मैले यहाँ के गर्छु जोडिदिन्छु। त्यति हो। ठिक छ। ओके, सो यो क्वेसन पनि मैले तपाईँलाई सिकाएँ है। अब आफै प्र्याक्टिस गर्नु होला। अब एउटा छ क्वेसन नम्बर 5 मोस्ट इम्पोर्टेन्ट हो यो हैन। इक्जाममा चाहिँ आउन सक्छ, प्रोबेबल क्वेसन हो। मिस्टर एक्स पर्चेज्ड 4,000 युनिट्स अफ लक्ष्मी भ्यालु म्युचुअल फन्ड एट 12.5 पर युनिट। यतिमा चाहिँ किनेको छ अरे। एज एन असार 31st 2073 एज एन असार 31st 2074 ही रिसिभ्ड 1.5 एज क्यास डिभिडेन्ड एन्ड ₹1 एज क्यापिटल गेन डिस्ट्रिब्युसन पर युनिट। उसले चाहिँ असार 31st 2074 मा ₹1 1.5 चाहिँ क्यास डिभिडेन्ड पायो अनि ₹1 चाहिँ क्यापिटल गेन पायो अरे। ओके, क्वेसनमा के छ रिक्वायर्डमा द रिटर्न अन इन्भेस्टमेन्ट इफ एनएभी पर युनिट एज एन असार 31st इज ₹13। उसले के भने हामीलाई कि यदि नेट एसेट भ्यालु पर युनिट 13 छ भने के निकाल त द रिटर्न अन इन्भेस्टमेन्ट। यो मैले किन 2-3 चोटि भने यो हामीले कहाँ पढाएको छौँ पोर्टफोलियोमा पनि पढाएको छौँ र भ्यालुएसन अफ सेक्युरिटीमा पनि पढाएको छौँ। यसलाई हामीले के पनि भन्छौँ त होल्डिङ पिरियड रिटर्न भनेर पनि भन्छौँ अथवा यसलाई मैले मार्केट रिटर्न भनेर पनि भनेको छु। सो यसको फर्मुला हामीले के पढाएको थियौँ P1 - P0 प्लस इन्ट्रेस्ट अथवा डिभिडेन्ड डिभाइड बाई P0 × 100% भनेर फर्मुला मैले पढाएको थिएँ, तपाईँलाई मैले पढाएको छु। ओके, सो त्यो हामीले के गर्छौँ अब निकाल्छौँ। सो यहाँ P1 को सट्टामा NAV1। सो NAV1 कुन अहिले हाम्रो कति प्राइस छ 13 त यो चाहिँ NAV1 हो किनकि करेन्ट प्राइस हो माइनस NAV0 मेरो कति प्राइस थियो त उसले आफै मलाई क्वेसनमा दिएको छ 12.5 हैन। त 12.5 प्लस डिभिडेन्ड मैले कति पाएको छु 1.5 इन्ट्रेस्ट क्यापिटल गेन मेरो कति भएको छ 1 त यो पनि जोडिदिन्छु डिभाइड बाई फेरि 12.5 × 100% गरेर तपाईँको के हुन्छ 20% को रिटर्न आउँछ। यो त मेरो सिम्पल फर्मुलामा आधारित हो। ठिक छ। अब जुन क्वेसन नम्बर 2 छ नि त्यो चाहिँ के हो त यसमा गजब क्वेसन छ। यहाँ तपाईँले हेर्नु होला है। यो चाहिँ मैले तपाईँलाई गरेर देखाउँछु। यो क्वेसन चाहिँ मैले तपाईँलाई गरेर देखाउँछु सेकेन्डको। पहिला चाहिँ क्वेसन पढौँ। द रिटर्न अन इन्भेस्टमेन्ट एज एन असार इन 2074 इफ all dividend and capital gain distribution are reinvested into additional units of the fund at 12.6 per unit। ठीक छ। यो त मेरो के भयो असार इन 2074 मा मैले ठ्याक्कै रिटर्न अन इन्भेस्टमेन्ट निकालेँ। अब यसले के भन्छ कि असार इन 2074 कै रिटर्न निकाल तर यदि जुन मैले डिभिडेन्ड पाएको छु र ₹1 जुन क्यापिटल गेन पाएको छु त्यसलाई पनि मैले के गरिदिन्छु त है एडिसनल युनिट्स अफ फन्डमा मैले रिइन्भेस्ट गरिदिएँ भने 12.6 पर युनिटको दरले मैले रिइन्भेस्ट गरिदिएँ भने कति मेरो रिटर्न अन इन्भेस्टमेन्ट होला त भनेर निकाल भनेर भनेको छ कि है। सो अब हामी के गर्छौँ पहिला हामीले के निकाल्छौँ त यहाँ हेर्नु होला है। अब यो क्वेसनलाई चाहिँ हामीले कसरी गर्छौँ यसरी हेर्नु होला। तपाईँले यदि टोटल सबै डिभिडेन्ड
सबै डिभिडेन्ड र क्यापिटल गेनलाई इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले कति इन्भेस्ट गर्नुहुन्छ त? कति इन्भेस्ट गर्नुहुन्छ? 1.5 तपाईँले डिभिडेन्ड पाउनु भएको छ प्लस 1 रुपैयाँ चाहिँ तपाईँले क्यापिटल गेन पाउनु भएको छ र तपाईँलाई युनिट कति छ? 4000 युनिट छ। ठिक छ। सो यति तपाईँले पुरै इन्भेस्ट गर्नुभयो भने तपाईँको टोटल अमाउन्ट कति हुन्छ? अब 10,000 बराबरको तपाईँले के गर्न सक्नुहुन्छ? इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यो के हो? टोटल अमाउन्ट रिइन्भेस्टेड हैन, किनकि मैले 1.5 चाहिँ एउटा क्यास डिभिडेन्ड पाएको छु, 1 रुपैयाँ क्यापिटल गेन पाएको छु र मेरो युनिट कति छ मसँग? 4000। सो मैले टोटल 4000 युनिटमा इन्भेस्ट गरेँ भने मेरो टोटल रिइन्भेस्टेड अमाउन्ट कति हुन्छ? 10,000। अब मैले यदि टोटल रिइन्भेस्टमेन्ट अमाउन्ट यति भयो भने मेरो केही न केही त पक्कै पनि युनिट के हुन्छ? बढेर जान्छ। मेरो के हुन्छ? युनिट मेरो बढेर जान्छ। सो एडिसनल युनिट मेरो कति भयो त? एडिसनल युनिट मेरो कति भयो? एडिसनल युनिट्स इज इक्वल टू 10,000 चाहिँ मेरो टोटल अमाउन्ट छ। 10,000 मेरो टोटल अमाउन्ट छ। यसलाई मैले के गर्छु? एउटा युनिटको भ्यालु मेरो कति छ? उसले क्वेसनमा मलाई भनेको थियो 12.6। त 12.6 ले मैले डिभाइड गरेँ भने 794 युनिट्स मसँग के आउँछ? एडिसनली आउँछ। ओके। सो अब मसँग टोटल युनिट्स कति हुन्छ? 794 त यो भयो प्लस मसँग 4000 त पहिलेदेखि छ नि त हैन। त टोटल युनिट्स मसँग कति हुन्छ? अब टोटल युनिट्स इज इक्वल टू 4000 मसँग पहिलेदेखि छ प्लस यो जुन मैले क्यास डिभिडेन्ड र क्यापिटल गेनलाई इन्भेस्ट गरेर जुन मैले नयाँ युनिट कमाएको छु वा त नयाँ युनिट मैले जुन पर्चेस गरेको छु त्यसलाई पनि मैले जोड्नु पर्छ। कति? 794 इज इक्वल टू कति हुन्छ? अब 4794। सो यति मेरो के भयो त? अब नयाँ युनिट भयो। यो मेरो के हो? नयाँ युनिट हो। अब मलाई के निकाल्नु पर्यो? यो जुन युनिट छ 4794 यसको चाहिँ असार 31 मा असार 31 को 2074 मा कति भ्यालु हुन्छ त? यो जुन मेरो के हो युनिट छ त्यतिवटा युनिटको असार 31 2075 मा कति भ्यालु हुन्छ? किनकि भ्यालु ननिकालिकन त हामीले इन्भेस्टमेन्टको निकाल्न सक्दैनौँ, रिटर्न अन इन्भेस्टमेन्ट निकाल्न सक्दैनौँ। सो हामीले के गर्छौँ? यसको भ्यालु निकाल्छौँ। सो यसको भ्यालु निकाल्नलाई कति छ हामीसँग युनिट? 4794 वटा युनिट छ इन्टु असार 31 2074 मा मेरो भ्यालु कति दिएको छ त? एउटाको भ्यालु 13। त यति गरेपछि तपाईँको कति आउँछ? 62,317। यो मेरो के हो? असार 31 2074 मा 4794 वटा युनिटको के हो? भ्यालु हो। अब मलाई के निकाल्नु पर्यो? रिटर्न निकाल्नु पर्यो। सो रिटर्न निकालौँ अब है। रिटर्न निकालौँ। रिटर्न निकाल्ने बेलामा है एउटा कुरा, यो त मेरो के भयो? भ्यालु कति बेला हो रे? असार 31 2074 को हो है। तर यसको भ्यालु चाहिँ मेरो असार 31 2073 मा कति हो? यो कति हो त? 31 2074 को भ्यालु हो है। असार 31 2074 को भ्यालु हो। अनि यसकै भ्यालु चाहिँ यही 4794 के अरे 4000 सेयर मेला असार 31 2073 मा मेरो 4000 सेयर मात्रै थियो त्यति बेला हैन। तपाईले यहाँ क्वेशनमा हेर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ मेरो असार 31 2073 मा मसँग 4000 सेयर चाहिँ मात्रै थियो। सो त्यही भएर म 4000 सेयरको चाहिँ भ्यालु कति हुन्छ त्यति बेलामा? त 4000 इन्टु एउटाको भ्यालु कति थियो रे? 12.5। सो यसको भ्यालु कति हुन्छ? 50,000 हैन। 50,000 कति बेला? असार 31 2073 मा। अब हामीले के निकाल्छौँ? रिटर्न निकाल्छौँ। त रिटर्न कसरी निकाल्छौँ? मेरो यति पुगिसक्यो त 62,317 कतिमा त? कतिबाट कति पुग्यो त? 50,000 बाट मेरो यति पुग्यो डिभाइड बाई 50,000 मैले गर्छु किनकि बेस त मेरो 50,000 रहन्छ इन्टु 100% मैले गरिदिएँ भने मेरो बढेको पर्सेन्टेज कति हो रे? कति रिटर्न आयो त? मेरो 24.63%। भनेपछि यदि मैले क्यास डिभिडेन्ड र क्यापिटल गेनलाई पनि इन्भेस्ट गरिदिएँ भने मेरो रिटर्न कति आउने रहेछ त? 24.63। र यदि गरिन भने मेरो कति रिटर्न आएको थियो? 24% आएको थियो। ओके। सो यसरी हामीले यसको क्वेशनहरु हेर्यौं। ठिक छ। यसकै साथसाथै मेरो यसको पनि क्वेशन मार्क सक्यो। ठिक छ। आजलाई हामीले यति नै गर्छौं। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाय बाय एन्ड अल द बेस्ट फर द अपकमिङ एक्जामिनेसन।